हजुर नमस्कार सबैजनामा। सबैलाई मेरो नमस्कार छ। म सागर रेग्मी साहित्य सङ्गीत सनातन साहित्य सङ्गीत साधना समूह 5 द्वारा आयोजित साहित्यिक कार्यक्रमको आज तेस्रो श्रृङ्खला लिएर यहाँहरू सबैमाझ म उपस्थित भएको छु। सर्वप्रथम त म कार्यक्रमको सुरुवात मङ्गलाचरणबाट गर्न चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति शांति शांति। कृपया मेरो आवाज के कस्तो आइरहेको छ, भिडियो के कस्तो आइरहेको छ कमेन्ट गरेर साथ दिनु होला। म यसै बिचमा हाम्रो साहित्यिक कार्यक्रमको बारेमा थोरै कुरा भन्न चाहन्छु। 5 दक्षिण कोरिया सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले विशेष गरी हाम्रो यस दक्षिण कोरियामा रहनुहुने सम्पूर्ण साहित्यानुरागी जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, यहाँहरू सबैलाई एकै ठाउँमा समेटेर हामीले आफ्ना केही रचनाहरू रचेर सुनाउने ठाउँ, उपयुक्त ठाउँ नपाएको मैले आफैले अनुभव गरेको हुँदा र त्यसैको प्रारूपमा हामीले यो साहित्यिक कार्यक्रमको सुरुवात गर्न सुरु गरेका छौँ। यहाँहरू सबैले यस कार्यक्रममा सहभागी भएर साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। आजको यस कार्यक्रममा म यहाँ जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई आफ्ना रचनाहरू आएर वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसको लागि यहाँहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यहाँहरूले मलाई कमेन्ट गर्नुभयो हुन्छ, को इच्छुक हुनुहुन्छ, इच्छुक महानुभावहरूले मलाई रिक्वेस्ट पठाएर यहाँहरूको आफ्नो रचना वाचन गर्नको लागि म अनुरोध गर्दछु। सर्वप्रथम म मेरो आफ्नो एउटा छोटो कविता वाचन गर्न चाहन्छु। म आफैले रचना गरेको हो। सुधार जीवन शीर्षक छ यसको। सुधार जीवन शीर्षक छ। पञ्चचामर छन्दमा रचित छ यो कविता। कृपया सुनेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। कविता यसरी सुरु हुन्छ। बढेर लोभ मोह विश्वमाझ द्वन्द्व फैलियो, बढेर लोभ मोह विश्वमाझ द्वन्द्व फैलियो, पवित्र मार्ग शान्ति त्याग प्रेमको कथा लुक्यो। नलड्नु भाइ भाइमा, नलड्नु भाइ भाइमा भनेर रुन्छ यो धरा, खराब वृत्ति वृद्धि भई सुनन्न आशका कुरा, खराब वृत्ति वृद्धि भई सुनिन्न आशका कुरा। तथापि चन्द्र छुन्छु झै निकाल जोस जागर, तथापि चन्द्र छुन्छु झै निकाल जोस जागर,
सुमार्गमा अघि बढे सदैव ईश छन्भर सुतेर के छ अर्थ नै उठी सुधार जीवन विशाल लक्ष्य प्राप्ति निम्ति गर्नु यत्न साधना नदी मिलेर सिन्धुमा विराट रूप पाउँछ गरी घमण्ड जो बस्यो कुवा बनेर सुक्दछ बुझे समस्त सृष्टिको छ एक मात्र कारण सुवास ज्ञानको मिलेर धन्य हुन्छ जीवन बुझे समस्त सृष्टिको छ एक मात्र कारण सुवास ज्ञानको मिलेर धन्य हुन्छ जीवन म तेज हूँ म वेग हूँ अनेक माम एक हूँ म ज्ञान दीप ज्योतिले सदा स्वयं प्रदीप्त छु म तेज हूँ म वेग हूँ म अनेक माम एक हूँ म ज्ञान दीप ज्योतिले सदा स्वयं प्रदीप्त छु म शान्ति बीज विश्वमा फुलाउँछु फलाउँछु र राग द्वेष बिर्सदै समानता सजाउँछु म शान्ति बीज विश्वमा फुलाउँछु फलाउँछु र राग द्वेष बिर्सदै समानता सजाउँछु। धन्यवाद। मेरो कविता के कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरेर भन्नुभएमा आभारी हुने थिएँ। त्यसै गरी हाम्रो यस कार्यक्रममा आएर साथ सहयोग गरिदिनु हुनको लागि हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ कमेन्ट पनि हेर्दैछु। एकराज दाजुले भन्नुभएको छ, एकराज दाहालले भन्नुभएको छ राम्रो छ भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी तेजेन्द्र पौडेल, एकराज दाहाल अनि पङ्कज दाहालले हेरेर साथ दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाका प्रमुख संरक्षक एकराज दाहालज्यू हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद भाइ। एकदमै राम्रो हजुर, कार्यक्रम राम्रो हुँदैछ। हजुर, मिठो कविता सुन्न पाइयो सागर भाइको, एकदमै खुसी लाग्यो। पञ्चचामर छन्दको कविता। हजुर, धेरै धेरै धन्यवाद। नमस्ते सबैजनालाई। अहिले यो जुन प्रत्यक्ष रूपमा लाइभ प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक कवि मनहरूमा मेरो हार्दिक नमस्कार छ। आज अब मैले आफूले लेखेको कविता त अहिले मसँग छैन, तर एउटा लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलको सत्य सन्देश कविता मलाई वाचन गर्न मन लागेको हुनाले यहाँ जोडिएको छु। वाचन गर्छु है। हजुर, सुरु गर्नुहोस्। कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चक सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने
सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनभित्र छ भने दम्भ दुर्भाव कालो। आहा, दोषी माता पिताका वचन गुरुजना, देश निशेष दोषी। सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी। पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी। यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नो दृष्टि दोषी। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी, कन्दरा झन् उज्यालो। भिक्षा भारी उज्यालो, अझ बन बनको साग सिस्नु उज्यालो। फ्याङ्लो गुन्द्री उज्यालो, पर घुमदा जीर्ण कन्था उज्यालो। तृष्णाको तुच्छ जालो, मन बिच नभए जो मिलो सो उज्यालो। भर्दा भर्दै हजारौं विषय सुख घडा, देह लम्पन्न पर्दा। भर्दा भर्दै हजारौं विषय सुख घडा, देह लम्पन्न पर्दा। झर्दा सम्पूर्ण सेखी, तुजुक पवनले निस्कने जोड गर्दा। सर्दा पस्त डर्दै पर धमिलो, नाचको अन्त्य पर्दा। गिर्दामा साथ जाने कुन कुन चिज हुन्, सम्झती काम गर्दा। जस्तो मानी धनीका नगिच हर घडी, तृप्त जोडेर हात। छाती खोलेर गर्छौ हृदय बुझी सदा, नम्रता साथ बात। दुखीका साथ उस्तै विनयसित सदा, मर्म सम्झेर बोल। गर्नै पर्दैन फेरि व्रत तप जपले, स्वर्गको मोल तोल। मत्ता हात्ती हलुङ्गो, वितत जलधिका, व्हेल माछो हलुङ्गो। जङ्गी बेडा हलुङ्गो, विकट कटकटे रेल गाडी हलुङ्गो। शैल श्रेणी हलुङ्गो, पृथुतम पृथ्वी, गोल सारा हलुङ्गो। यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो। यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो। हस्, आहा, धन्यवाद। कति मिठो कविता। यहाँलाई धेरै धेरै धन्यवाद छ। लेखनाथ पौड्यालको सन्देश, सत्य सन्देश कविता मार्फत यहाँले एउटा यस कविताले जुन सत्य सन्देश दिन खोजेको छ त्यसको बारेमा यहाँले के भन्नुहुन्छ, यसो केही भनिदिनु भएमा हामी आभारी हुने थियौँ। यो चाहिँ एकदमै मार्मिक, एकदमै पूर्वीय दर्शनमा आधारित कविता रहेको छ। लेखनाथ पौडेल उनी विशेष गरेर पूर्वीय वेदान्त दर्शन चाहिँ उनका कविताहरूमा झल्केका हुन्छन्। अब वेदान्त दर्शन भनेको चाहिँ सबैभन्दा उत्कृष्ट दर्शन मानिन्छ यो पूर्वीय दर्शनहरू मध्ये। वेदान्त दर्शनम नाम सर्वेषु दर्शनेषु दर्शनीयतमं दर्शनम भनिन्छ संस्कृतमा। वेदान्त दर्शन भनेको चाहिँ सबैभन्दा उत्कृष्ट दर्शन हो पूर्वीय दर्शनहरू मध्ये। वेदान्त दर्शनलाई हजुर, त्यसैगरी पूर्वीय दर्शन मात्रै नभएर पाश्चात्य दर्शनहरूमा पनि समग्रमा नै यो निकै अब्बल मानेका छन् पाश्चात्य दार्शनिकहरूले पनि यसलाई, हाम्रो वेदान्त दर्शनलाई। हजुर हजुर, हो, एकदमै उत्कृष्ट दर्शन। अब पाश्चात्य दर्शन र पूर्वीय दर्शनहरू मध्ये पनि सबैभन्दा उत्कृष्ट दर्शन मानिन्छ। यिनै वेदान्त दर्शनका भावहरूलाई चाहिँ कवितामा झल्काइएका हुन्छन्। अब यसमा चाहिँ विशेष गरेर अब मान्छेको मनमा जस्तो कालो मन्दाकिनीको जल जल निधिका ज्योतिको मोती कालो, मान्छेको भित्र कोही मान्छे कस्तो हुन्छ भन्दा भित्र चाहिँ सफा
तर बाहिर कालो देखिने तर भित्र सफा हुन्छ। हजुर हजुर कोही पक्कै मान्छे पनि कस्तो हुन्छ भन्दा बाहिर बाहिर सफा देखिन्छ, गोरो देखिन्छ, तर भित्र चाहिँ हजुर उसको मनमा चाहिँ दुर्भाव, काम वासना, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता गुणहरू युक्त हुन्छ। त्यसैले गर्दा हामी चाहिँ भित्र जस्तो छ भित्र चाहिँ हामी सफा हुनुपर्छ भन्ने सन्देश हजुर दिएको छ। कालो अब दुर्भाव मन बिचमा चाहिँ मनमा चाहिँ दम्भ र दुर्भाव छ भने बाहिरै कालो भित्रै कालो, जताततै कालो देखिन्छ भनेको यो पक्कै पनि सारा एकदमै सृष्टि कालो। मनभित्र छ भने दम्भ दुर्भाव कालो। त्यसै अवश्य गरी नै अब आफू दोषी छ भने सबैलाई दोषी देख्छ उसले। जस्तै हजुर माता पिताका वचन, हामीले माता पितालाई त मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनिन्छ नि। हजुर तर हजुर जसको जसको दृष्टि दोषी छ, जो दोषी छ उसले चाहिँ अरूलाई पनि दोषी देख्छ। त्यसै माता पितालाई पनि दोषी देख्छ, गृह परिजनको सबै घर परिवारका सदस्यहरूलाई पनि दोषी देख्छ, सत्य आत्मा जुन मित्र छ मित्रलाई पनि दोषी देख्छ, आफ्नी हजुर श्रीमतीलाई पनि दोषी देख्छ, वेदका वाक्यहरूलाई पनि दोषी देख्छ। त्यसैले गर्दा हामीले चाहिँ एकदमै सफा हृदय बोकेर हिँड्नुपर्छ। कसैलाई अब दोष लाउनु हुँदैन। त्यसै गरी अर्को चाहिँ अब उज्यालो चाहिँ के हुन्छ भन्दा भित्र उज्यालो छ भने बाहिर जताततै उज्यालो हुन्छ भन्ने सन्देश यसले दिन खोजेको छ। जस्तै थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्द राजन उज्यालो। जस्तो गरिब छ उसलाई चाहिँ सानो एउटा कुटी पनि उज्यालो लाग्छ, उसलाई एउटा सुन्दर घर, उसको हजुर बस्ने वासस्थान त्यही छ। एकदम अनि अब जस्तै भिक्षा भारी, अब भिक्षा माग्ने चिजलाई अलिकति धेरै पायो भने उसलाई त्यही नै उज्यालो हुन्छ। उसलाई चाहिँ पेट भर्न पायो भने उज्यालो हुन्छ होइन। अनि त्यसै वनको साग र सिस्नु खाएको बेस आनन्दी मनले त भनेर देवकोटाले भनेकै छन्। हजुर त्यो देवकोटा जुन त्यो साग सिस्नुलाई नै उसले उज्यालो देख्छ। त्यसैले गर्दा हामीले चाहिँ हाम्रो मनमा चाहिँ दम्भ दुर्भाव हुनु हुँदैन। हामीले चाहिँ अब भित्र उज्यालो छ भने बाहिर पनि उज्यालो देखिन्छ। त्यसै गरी अब उहाँले भन्नुभएको छ जस्तो भित्र तिर्सना बोकेर हिँडेको छ भने जतिसुकै जस्तो मत्ता हात्ती हलुङ्गो, वितत जलदिका होइल माछो हलुङ्गो, चङ्गी बेडा हलुङ्गो, विकट केटकटे रेल गाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो, पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जबसब मनको तिर्सना लाग्छ टुङ्गो। यो तिर्सना भन्ने चिज चाहिँ एकदमै मृग तृष्णा भन्छ नि, मृग हजुर तृष्णा। हजुर यो तिर्सना भन्ने चिज चाहिँ टुङ्गो लाग्यो भने चाहिँ हामीले सम्पूर्ण सारा संसार ब्रह्माण्डलाई चाहिँ ब्रह्माण्डमा आनन्दले जिउन सक्छौँ। हाम्रो मन हलुङ्गो हुन्छ। त्यसले गर्दा हामीले कुनै पनि दम्भ दुर्भाव राखेर चाहिँ बस्नु हुँदैन। जे छ त्यहीमा सन्तुष्ट हुनुपर्छ। सागर सिस्नु खाएको बेस आनन्दी आनन्दी मनले मनले आहा कति मिठो सन्तोषम परमम सुखम भनिन्छ नि हजुर हजुर नीतिमा। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। त्यसैले हामी परदेशमा बसिरहेका छौँ, जुन यहाँ अहिले अब यस्तो जाडो छ, यो -24-25 डिग्री सेल्सियस छ कोरियामा हजुर होइन। अब एकदम यसमा चाहिँ हामीले चिन्ता सन्ताप यस्तो लियौँ भने त हामीलाई त धेरै असर पर्छ। हामीले काम पनि गर्नु छ। त्यसैले गर्दा हामीले चाहिँ मनमा एकदमै आनन्दित भावले बस्नुपर्छ। जे छ त्यसैमा सन्तुष्ट हुनुपर्छ भन्ने हजुर चाहिँ यस्तो भाव चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलले दिनुभएको सन्देश हो। हजुर सत्य सन्देश भनेर त्यसैले भनिएको हो यसलाई। यो जुन सत्य सन्देश लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलले जुन सत्य सन्देश दिनुभएको छ, आज हामीले हजुरको मुखबाट सुन्नु पाएँ। यसको केही छोटो मिठो व्याख्या पनि गरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। यो सत्य सन्देश चाहिँ समग्र जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, जति पनि यस संस्थामा आबद्ध हुनुहुन्छ, त्यसै गरी जति पनि कोरिया नेपाल अथवा जहाँ पनि जो जति रहनु भएको छ सबैमा पुगोस् र यो सत्य सन्देश सबैको दिलभित्र रहोस् भन्ने म पनि कामना गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद छ है। यसै गरी अरू केही हस्, हजुरको धन्यवाद। केही छ भने
फेरि हजुर ल म त्यसो भए म एउटा मलाई मन पर्ने हजुर बालकृष्ण समको इच्छा कविता पनि वाचन गरेर सुनाऊ त। हुन्छ हस् मलाई हस् मन पर्ने हजुर कविता हो। ल यो चाहिँ शार्दूल विकृत छन्दमा छ। इच्छा हजुर यो छ मय शान्तिमा जसै त्यो मृत्यु शैया जली आहा मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन आहा यो बहुत मिठो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ जागी फैलिरहोस् बढेर लहराए शान्ति ऐश्वर्यको यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाऊ वहाँ साक्षी शङ्कर छन् श्मशान पछिका आशा रहेका जहाँ बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरौँ मेरो लास पवित्र चन्दन घसोस् कात्रो मनाई बनोस् नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा नेपाली बनका कपुर तुलसी श्रीखण्डका साथमा प्यारो सुन्दर आर्य घाट तटको सादा चितामा जलौँ पाऊ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जन्मिरहेका जहाँ जहाँ आहा कति मिठो त्यसरी चाहिँ कविता हजुर बालकृष्ण समले इच्छा कविता मार्फत चाहिँ आफू चाहिँ आफ्नो इच्छा प्रकट गर्नुभएको छ। आफू हजुर मरेर गए पनि आफ्नै चाहिँ आर्यघाटमा जल्न पाऊँ स्वदेशको गौरवलाई चाहिँ यसमा प्रस्तुत गर्न खोजिएको छ। एकदमै मार्मिक मलाई सबैभन्दा मनपर्ने कविता मध्ये नै पर्छ यो बालकृष्ण समको इच्छा हजुर हजुर कविता। यो त एकदम राम्रो कविता सुनाउनु भयो एकदम मिठो मार्मिक कविता सुनाउनु भयो। यहाँ मैले यसै बिचमा हजुरको केही कमेन्टहरूको हजुरको बारेमा आइरहेका कमेन्टहरू पनि भन्न चाहे। यहाँ हजुर भन्दै हजुर हुनुहुन्छ महेशजीले भन्दै हुनुहुन्छ अति सुन्दर कविता भन्दै हुनुहुन्छ मधुर स्वर हजुरको भन्दै हुनुहुन्छ। त्यसै गरी लाइक र लभ रियाक्टको पनि वर्षातै भएको देखेँ मैले सबैले मन हजुर पराउनु हजुर भएको छ हजुरको आवाज हाम्रो अनि कविता वाचनलाई। लोकेश प्रधान सर पनि हजुर हेरिरहनु भएको छ। लोकेश प्रधान उहाँलाई सर पनि पनि हेर्नुहुन्छ यहीँदेखि नमस्कार। उहाँलाई यहीँदेखि नमस्कार। उहाँले पनि प्लिज टु सी यु भन्नुभएको छ। हामी पनि उहाँले हेरिरहनु भएको हामी पनि निकै निकै आभारी छौँ। हजुर धेरै खुसी लागेको छ। जस आज कविता वाचन गर्न पाइयो। यो सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको पेजबाट। हजुर यो चाहिँ यो 5 भनेको चाहिँ अब 5वटा सबाट बनेको छ सनातन साहित्य सङ्गीत साधना समूह। हजुर यो चाहिँ एउटा आध्यात्मिक साहित्यिक अनि साधनामूलक संस्था हो। यसले चाहिँ अब आध्यात्मिक कुरा पनि गर्छ, साहित्यिक कुरा पनि गर्छ, साधनाका हजुर कुरा पक्कै पनि पनि गर्छ। त्यसैले गर्दा हामीले विदेशमा रहेर पनि पूर्वीय दर्शन भाषा साहित्यलाई उत्थान गर्नको लागि चाहिँ यो सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको स्थापना गरेको हो। आज सागर रेग्मीजीले चाहिँ प्रोग्राम चलाइरहनु भएको छ। मैले चाहिँ कविता वाचन गर्न पाएँ लेखनाथ पौडेलका अनि बालकृष्ण समको इच्छा कविता। मलाई धेरै खुसी लागेको छ। हजुर हामी पनि म पनि निकै निकै आभारी छु यहाँले आएर यो कार्यक्रमको
शोभा बढाइदिनु भयो, यहाँप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर हस् त, हस् त, हजुरको अब जय होस्, कार्यक्रमको मङ्गल होस्, कल्याण उत्तरोत्तर होस्। प्रगतिको कामना हजुर गर्दछु। कार्यक्रम सफल होस्, शुभकामना छ। हजुर धन्यवाद हजुरलाई। हस्, धन्यवाद। हजुर एकराज दाहालजी हुनुहुन्थ्यो, यहाँ हाम्रो प्रमुख संरक्षक जो हुनुहुन्थ्यो 500 दक्षिण कोरियाको। उहाँले निकै मिठो कविता सत्य सन्देश र इच्छा कविता, बालकृष्ण समको इच्छा कविता र त्यसै गरी लेखनाथ पौडेलको सत्य सन्देश सुनाएर गइसक्नु भएको छ। उहाँले निकै आफ्नो सुमधुर स्वरले दुई हाम्रा वरिष्ठ साहित्यकार, नेपालका वरिष्ठ दुई साहित्यकारको कविता वाचन गर्नुभयो। उहाँप्रति हामी निकै आभारी छौँ। त्यसै गरी म यहाँ केही कमेन्टहरू लिन चाहन्छु। लोकराज नेउपानेज्यूले नमस्कार सबैमा भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै नमस्कार छ। गौतम सुरेशले भन्नुभएको छ सागर सर भनेर भन्नुभएको छ, लभ रियाक्ट गर्नुभएको छ, उहाँप्रति मेरो पनि निकै असीम स्नेह छ। त्यसै गरी रोदन थुलुङले खुब सुन्दर भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसै गरी लोकेश प्रधान सरले भन्नुभएको छ थ्याङ्क यू सर, बेस्ट विसेस फर एभर। हजुरप्रति हामी निकै आभारी छौँ। यसै गरी अनमोल दुवाडीजीले भन्नुभएको छ सागर दाई नमस्कार भन्नुभएको छ, हजुरलाई पनि धेरै नमस्कार छ। विश्वास रायमाझीले के नेपाल सानो छ निबन्धबारे प्रकाश पारिदिनु होला भन्ने भन्नुभएको छ। के नेपाल सानो छ, विशेष गरी यो लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको निबन्ध हो के नेपाल सानो छ। यसको बारेमा मैले थोरै, अब समय त हामीसँग धेरै लामो छैन, के नेपाल सानो छ त्यो निबन्ध जति सानो छ त्यसको बारेमा जति नै व्याख्यान गरे पनि समय अपुग्नै रहन्छ। त्यति छोटोमा त्यति गहन भाव बोकिएको निबन्ध हो। मैले के चाहिँ भन्न चाहेँ भने त्यहाँ भनिएको छ आँखाको नानी सानो छ, तर यही आँखाले हामीलाई संसार देखाउन सक्छ। त्यसै गरी नेपाल सानै भए पनि यो निकै महत्त्वपूर्ण छ, निकै महान छ। नेपालको महत्ताको लागि कुनै बयान गरिरहनु जरुरी छैन। मैले अहिले तत्काललाई चाहिँ यति नै भने। हामीसँग समय धेरै नरहेको हुनाले म यसै गरी यहाँ हुनुहुन्छ हाम्रो मैले जोड्न चाहन्छु महेश कोइरालाज्यू, यदि हजुर हुनुहुन्छ भने हजुर आउन सक्नुहुन्छ। हजुर नमस्कार महेशज्यू। नमस्कार कार्यक्रम सञ्चालकज्यू, हजुरले मलाई अचानक एकदमै कल गर्नुभयो, भिडियो कल मैले प्राप्त गरेँ। म त त्यति तयारीमा त थिइनँ। अब आज ठिकै छ। थियो, म खासै त्यस्तो चाहिँ नेपाली साहित्य चाहिँ मेरो अध्ययन भए तापनि त्यसलाई चाहिँ प्राथमिकता अलि सामान्य रह्यो मेरो। म क्षमा चाहन्छु यसमा। मेरो चाहिँ विशेष संस्कृत साहित्यमै अभिरुचि भएको भएर त्यसैमै मेरो बढी अध्ययन रह्यो। ठिक छ, हजुरको आफ्नो जुन अध्ययन छ, हजुरको जुन चिन्तन छ, आफ्नो जे जस्तो छ, विशेष गरी मैले हजुरलाई यहाँ हाम्रो संस्कृत साहित्य, संस्कृत चिन्तन त्यसैको बारेमा अथवा कुनै हाम्रा भक्ति चिन्तन आदिमाथि थोरै प्रकाश पारिदिनु हुन अनुरोध गरेर हजुरलाई केही भन्नु हुन आग्रह गर्दछु। हजुर, मेरो पूर्व तयारी त केही पनि थिएन, भए पनि म अपर्झट अहिले अचानकै कलमा जोडिँदा खुसी लाग्यो र अनि अहिले यहाँ सबैजनाले हेरिरहनु भएको छ लाइभलाई। हजुरहरू स्वागत गर्न चाहन्छु यस लाइभमा। र यसमा 28,000 फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले नि भोलि हेर्नु होला भन्ने इच्छा व्यक्त गर्दै अब म चाहिँ समय पनि धेरै छैन होला। अब एउटा श्लोक उच्चारण गर्नेछु, अनि त्यसमा समय रह्यो भने अलिकति 2 शब्द राख्ने पनि छु। श्रीमद् भागवत महापुराणको श्लोक हो यो। यसको महिमा बताइएको छ, श्रीमद् भागवतको महिमा वर्णन गर्ने श्लोक हो। म भन्छु है त। कल्पतरोर्गलितं फलम्
सुखमुखाद्रवितं द्रवसंयुतं पिबत भागवतं रसमालयम् मुहुरहो रसिका भुवि भावुकः। मिठो मिठो श्लोक हजुर थियो वसन्त तिलक छन्द श्लोक। हजुर नेपाली जति पनि साहित्यहरू छन्दहरू छन् संस्कृतबाट धेरै प्रभावित छन्। हजुर जति पनि नेपाली ठुला ठुला कविहरू हुनुभयो उहाँहरूले पहिला संस्कृत अध्ययन गरेर त्यसलाई चाहिँ साधारण भाषामा छाया कवि भन्न सकिन्छ। त्यसरी चाहिँ रचनाहरू अगाडि बढ्दै गएको हामीले प्रष्ट बुझ्न सकिन्छ। र यसै मध्येमा यो श्लोकमा चाहिँ के भन्न खोजिएको छ भने यो चाहिँ श्रीमद् भागवत भनेको कस्तो हो के हो त भन्दाखेरि यो चाहिँ निगम भनेको यो अपौरुषीय वेदलाई भनिन्छ। महान वृक्षको चाहिँ यो श्रीमद् भागवतम भनेको एउटा पाकेको फल हो भनेर यो श्लोकमा भनिएको छ। निगम कल्पतरु निगम रूपी जुन वेद रूपी वृक्षको यो चाहिँ फल हो यो श्रीमद् भागवतम भनेर भनिएको छ। अनि कस्तो फल हो त यो भन्दा जस्तै फल त काँचो हुन्छ, त्यति बेला चाहिँ खान पनि सकिँदैन, त्यसको पूर्ण त्यसमा विकास नभएको अवस्थामा त्यो भोग्य हुँदैन। तर यो श्रीमद् भागवतम त्यस्तो होइन, यो त कस्तो हो त भन्दा पूर्ण रूपले पाकेको फल हो भनेर यो भावार्थ रहेको छ। एकदम कल्पतर गलितम फलम हो, गलितम फलम हो, यो चाहिँ काँचो भयो होइन, एकदम खान तयार भइसकेको, यसलाई चाहिँ खाँदा हुन्छ, यस्तो हो यो श्रीमद् भागवत रूपी जुन यो वेद रूपी वृक्षको यो श्रीमद् भागवत रूपी जुन फल हो यो पाकेको तयार भएको खाने अवस्थाको फल हो। र अझै यसमा कस्तो हो त भन्दा यो सुखमुखा द्रवितम द्रव संयुतम हो। यो अझै जस्तै अब एउटा अम्बाको रुखमा हामीले धेरै अम्बाहरू हुन्छ, त्यो पाकिसकेको अम्बा चाहिँ कुनै सुगाले चाहिँ ठुँगेको जुन अलिकति ठुँगेको स्पर्श गरेको फललाई छानेर हामीले खाइयो भने त्यसमा अझै मधुरता, अरू सम्पूर्ण फलहरू मध्ये त्यसमा अझै मधुरता अलिक बढेको हुन्छ। त्यस्तै त्यही भएर यो कल्प वृक्ष वेद रूपी कल्प वृक्षको फल त पाकिसकेको, तैपनि कस्तो त भन्दा सुखदेव गोस्वामीद्वारा यो निश्रित हो, उहाँको मुखारविन्दबाट निश्रित भएको भएर उहाँको स्पर्श पाएको छ यो वेद रूपी वृक्षको जुन यो श्रीमद् भागवत रूपी फल हो। यो फल चाहिँ सुखदेव गोस्वामी जीद्वारा स्पर्श भएर झन् यसको मधुरतामा अभिवृद्धि भएको छ। यसलाई चाहिँ अतुलनीय अभिवृद्धि भएको छ। गलितम फलम सुखमुखा द्रवितम द्रव संयुतम। त्यसैले यसलाई चाहिँ यो कस्तो त भन्दा रसै रस, फेरि यो कस्तो फल छ त भन्दा यो रसै रस हो। जस्तै आँपको फल के हुन्छ भने बाहिरको रस हामीले ग्रहण गरेपछि भित्रको जुन त्यसलाई गुठली भनिन्छ त्यो चाहिँ हामीले खाइँदैन, फालिन्छ। तर त्यसलाई चाहिँ यो फल यस्तो होइन, यो चाहिँ यो बोक्रा पनि फाल्ने फल होइन। यो भित्रको यो किन भन्दा यसमा सबै छानेर धर्म त प्रोज्झित कैतव भनेको नराम्रो मान्छेलाई चाहिँ व्यवधान बनाउने त्यस्ता कैतव भनेको ठग्ने झुट आदि प्रवृत्ति रहेकालाई चाहिँ कैतव अत्र प्रोज्झित भनेको बढारिएको छ। त्यसैले यो यसमा चाहिँ कुनै पनि कताडा खाने के फाल्ने कसो गर्ने भन्ने छैन। श्रीमद् भागवत सबै ठाउँ जताडा खाए पनि जम्मै खाने कुराहरू मात्रै छन्। जस्तै अब वेद र पुराणहरू त असार छन्, तिनीहरूमा चाहिँ कति ग्राह्यहरू पनि छन् भने कति निषिद्ध पनि छन्। त्यसमा विभिन्न चाहिँ काण्डहरू छन्, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड, यसरी विभिन्न काण्ड छन्। र एक मात्रै चाहिँ शाखालाई लियो भने त्यसमा व्यवधान हुन्छ, तर कुनैलाई त्याज्य हुन्छ, कुनैलाई भोग्य हुन्छ। तर यो श्रीमद् भागवतमा चाहिँ त्यस्तो कुनै पनि केही छैन। यो त कस्तो छ त भन्दा रसम आलयम, यो चाहिँ रसै रसले भरिएको समुद्र छ, यो समुद्रको समान छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिकः भुवि भावुकः भनेको रसिकहरू जसले पाए त्यसले त अब खाएर अब उसले त बुझ्दैन। किन भन्दा अब भैँसीको अगाडि गएर राम्रो मधुर स्वरमा बाँसुरी बजायौँ भने त उसले केही पनि बुझ्दैन। त्यस्तै त्यो चाहिँ रसिकहरूको लागि हो, रसिकहरूले यसमा बुझ्छन् यसमा भनेर यसरी चाहिँ यो व्याख्यान गरिएको हो। अब समय अब एकदम संक्षिप्त भएको भएर यो त जस्तै यो श्लोक त सानो एउटा सूत्रात्मक श्लोक हो, यसको व्याख्या त धेरै लामो हुन्छ।
र त्यसै पनि सरल भाषामा सबै दर्शकहरूले बुझ्ने गरेर मैले यहाँ श्रीमद् भागवत महापुराणको एउटा चाहिँ महिमा मण्डित भएको श्लोकलाई हजुरहरू समक्ष मैले यहाँ प्रस्तुत गरेँ। अब एकदम यसै हजुर बिचमा चाहिँ अझै मलाई एउटा भन्न मन लागेको कुराहरू त छँदैछन्, त्यसलाई पनि संक्षिप्त रूपमा भन्न चाहन्छु। अहिले हाम्रो नेपालको स्थिति एकदम दयनीय बनेको छ। हामीहरूलाई चाहिँ जस्तै जति हामी एक अर्कामा हामी टुक्रिएर भिन्न भिन्न भयौँ भने अरू बाहिर चाहिँ मान्छेहरूलाई चाहिँ उनीहरू जुन हाम्रो शत्रुहरूलाई चाहिँ अवसर हुन्छ। हजुर यिनीहरू टुक्रेको बेलामा शक्ति हुँदैन, त्यसैले आक्रमण गरेर यिनीहरूलाई चाहिँ यिनीहरूको अझै धराशायी बनाइदिउँ भन्ने शक्ति कम भएकोलाई त्यस्तो हुन्छ। त्यसैले अहिले हाम्रो हेर्नुहोस्, अहिले हामी चाहिँ अहिले सबैभन्दा प्रथम त हामी जातीय भेदलाई त्यागेर हामी एउटा युनिफाइड हुनुपर्ने आवश्यकता छ नेपालमा। पक्कै अझै पनि पनि एकदम आवश्यक छ। रूढिवादी परम्परामा हामी छौँ। अब अहिलेको समाज भनेको हाम्रो संस्कार संस्कृति परम्परालाई संरक्षण गर्नका लागि हामी चाहिँ सर्वप्रथम हामी एउटै नेपालीहरू हौँ। हामी त्यसपछि बल्ल हाम्रो थर जाति अरूहरू हो, तिनीहरू भनेको चाहिँ गौण हुन्। मुख्य हाम्रो चाहिँ हामी नेपाली हौँ भनेर बुझ्न पर्छ। अब विभिन्न मान्छेहरूले आफ्नो पदको लोलुपताको लागि विभिन्न चाहिँ कुराहरूले चाहिँ जनतालाई उद्वेलित गर्ने चाहिँ भाषणहरू दिएर मेनिपुलेट गरिरहेका छन्। यो सब बुझ्नुपर्ने छ। र अहिले चाहिँ जबसम्म हामी एकत्रित हुन सक्दैनौँ तबसम्म हामीले कहिले पनि विकास गर्नलाई कहिले पनि सक्दैनौँ। हामीहरू हेर्न सक्छौँ कुनै पनि राजनीतिक दलहरूमा भित्रभित्र चाहिँ कति फुटेर गुटहरू बनेको छ। यो भनेको एकदम कमजोरी हो। अहिले हामी कुनै पार्टीको अथवा कुनै जातिको यो सबै कुराहरूभन्दा मुख्य हामी अब नेपालमा विकास कसरी गर्ने, हामी अहिले भएका नेपालभित्र भएका अहिले 3 करोड चाहिँ जुन जनसङ्ख्या छौँ हामीहरूले चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ आज विश्व प्रतिस्पर्धामा चाहिँ उत्रिरहेको बेलामा हामी चाहिँ जहिले पनि यसरी आफ्नो देशमा चाहिँ रोजगार प्राप्त नहुन सक्दा हामीहरू जस्ता वकिल पढेकाहरू हुन्छौँ, इन्जिनियर पढेका हुन्छौँ, डक्टर पढेका हुन्छौँ, हामीमा बुद्धिको कमी छैन, हामी सुन्दर छौँ, हामी बलियो छौँ, र पनि हामी विश्व बजारमा चाहिँ अहिले हामी एकदम चाहिँ तुच्छ हिसाबले हामी त्यहाँ चाहिँ बिक्री भइरहेका छौँ। किन त भन्दा हामी एकत्रित छैनौँ भन्ने सन्देशहरू चाहिँ यहाँ मैले प्रस्तुत गर्नलाई भित्रै मनको चाहना। हुन त मेरो विषय यो होइन, म त आध्यात्मिक विषय थियो, तर आजकल भोलि चाहिँ मैले अब देशको बारेमा अत्यन्त मलाई चिन्ता लाग्छ। त्यसैले धर्म कर्मका साथसाथमा देशको पनि एकदमै चाहिँ भूमिका मुख्य हुन जान्छ भन्ने कुराहरू चाहिँ अहिले मेरो मनमा मस्तिष्कमा चाहिँ एकदम प्रभावित भइरहेको छ। त्यसैले चाहिँ एकदम म बिन्ती गर्न चाहन्छु हामी सबैजना कुनै पार्टी छोडौँ, सबै चिज छोडौँ होइन। अब विभिन्न चाहिँ हामीले चाहिँ नाराहरू गरिरहेका छौँ, ती सबै छोडेर सबैभन्दा पहिला नेपाललाई हामीले कसरी बनाउने। अब जति हामी त्यहाँ नेपालभित्र छौँ हामी सबै नेपाली हो, एउटा जाति यही हो, एउटा धर्म यही हो, यही गरौँ। सबै धर्मलाई चाहिँ हामी स्वागत। विश्वका धर्महरू सबै धर्मले नराम्रो कुनै पाठ सिकाउँदैन, कुनै धर्मलाई पनि विरोध नगरौँ। किन भन्दा कुनै धर्मले कसैको विरोध गर्दैन। हुनसक्छ कुनै एउटा दुईटा व्यक्ति त्यो धर्म त्यो परम्परा मान्ने एउटा दुईटा व्यक्तिहरूमा अल्प बुद्धि भएको कारणले उनीहरूले चाहिँ कहिले कहिले तर्क वितर्क गर्छौँ, त्यसैमा हामीले वाद वितण्डा बनाई अझै त्यसलाई चाहिँ गर्दै जान्छौँ। त्यो हाम्रो बुद्धिमत्ता होइन। अब चाहिँ हामीले नेपाललाई कसरी चाहिँ नेपाल भूमिलाई चाहिँ विश्व समुदायमा आज हामी चाहिँ लिनेवाला होइन, दिन कसरी सक्छौँ भन्ने सोचौँ, गरौँ आफ्नो स्थानबाट। एकदम अब के कारणले गर्दा यस्तो भएको, हामीहरूले होइन घरका भेदी लङ्का ढाए भनिन्छ। हामी त घरभित्रै कमजोरी छ त हाम्रै मान्छेहरूले नै हाम्रो चाहिँ गोप्य कुराहरू चाहिँ चुहावट भइरहेको छ र त हाम्रो चाहिँ कमजोरी भइरहेको छ। यो बुझ्न अब जरुरी छ। अब हामी युवाहरूले अब त हामी राजनीति भन्दा पनि देशको भक्त भएर देशलाई बनाउने तर्फ चाहिँ हामी उन्मुख हुनुपर्छ हामी सबैजना भन्ने चाहिँ मेरो चेतना छ। यस्तै रहोस् सबैमा। हुन त मलाई बोल्न पायो भने एकदमै धेरै बोलिरहन्छु, मलाई समयको उनी हुँदैन। त्यसैले हजुरको गहन चिन्तन आइरहेको छ। त्यसको लागि हामी निकै आभारी छौँ। हजुर ब्रेक लगाएर म चाहिँ यही टुङ्ग्याउँछु र अब अरू साथीहरू समय होइन ठिक छ। म अब मैले सानो छोटो चाहिँ अहिले एकदमै अर्जेन्टमा तत्काल उत्पन्न भएको चिजलाई यहाँ प्रस्तुत गरेँ।
हजुरलाई धेरै धेरै धन्यवाद कार्य सञ्चालकज्यू। हजुरले अत्यन्त सुन्दर रीतले चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरिरहनु भएको छ। यो हाम्रो सबैको, हाम्रो पाँचको गर्वको कुरा हो। अब पाँचका साथीहरू पनि सक्रियहरू हुनुहुन्छ। हजुर सबैजनाहरू एकदमै चाहिँ जोस जाँगर भएको हुनुहुन्छ। अब त्यसलाई चाहिँ एकदम गम्भीर भएर कसैलाई लडाइँ झगडा नगरेर सबैसित सेक्युलर भएर अब अहिले महिला पुरुष भन्दा जात यी सबै छोडेर हामी देशको एउटै हौँ, सबै आत्मा हो। यो शरीर भनेको नाशवान हो। देह र आत्माको भेद र आत्मीय बुद्धि गर्यो भने अनि सबै आत्मा भएपछि त कतै कतै झगडै हुन्न, कोही जातै हुँदैन, त्यहाँ कुनै धर्मै हुँदैन, कुनै उनी हुँदैन। त्यसैले आत्मवत् सर्व भूतेषु यः पश्यति सपण्डित भन्दै आफ्नो यो चाहिँ एकदम चाहिँ यो प्रभावित भइरहेको यो चाहिँ कहिले नरोकिने मेरो बाणीलाई यही जबरजस्ती रोक्न चाहन्छु। धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर यहाँ आएर यति आफ्नो वचन राखिदिनु भयो है। हस् धन्यवाद। धन्यवाद। हाम्रो यस पास दक्षिण कोरियाको हाम्रो उहाँ निवर्तमान उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी उहाँले जे जस्ता आफ्ना बाणीहरू राख्नुभयो, हाम्रो विशेष गरी नेपाली साहित्यको सुरुवात हामीले संस्कृत साहित्यलाई नै मान्नुपर्छ। त्यहीँबाट हाम्रा वेदका ऋचाहरू, भागवत, महाभारत, रामायण आदिबाट नै प्रभावित भएर नेपाली साहित्यको सुरुवात भएको हो। त्यसपछि अहिले निरन्तर रूपमा पाश्चात्यवाद सिद्धान्तहरूलाई पनि अनुसरण गर्दै नेपाली साहित्य पूर्वीय र पाश्चात्यको मिश्रणको रूपमा निकै अगाडि बढिसकेको छ। महेश कोइरालाजीले आफ्ना जे जस्ता बनाइराख्नु भयो, उहाँलाई पुनश्च म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी उहाँप्रति निकै आभारी छौँ। म यसै गरी यसै बिचमा केही कमेन्टहरू लिन चाहन्छु। धेरै मित्रहरूको कमेन्ट आइसकेको छ। सुशान्त राईले भन्नुभएको छ, तपाईँ यता पो लु, साह्रै राम्रो कविता, पहिले कलेजमा पढेको याद आयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी यता नै छौँ। हामी तपाईँ त्यसै गरी तपाईँले चिन्नुभएका सम्पूर्णलाई सेयर गरेर अथवा कुनै पनि तरिकाले हाम्रो यस संस्था अनि हाम्रो यो जुन साहित्य कार्यक्रम छ यसलाई परिचित गराइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी अविरल अधिकारीले भन्नुभएको छ, नमस्ते सागरदाई भन्नुभएको छ। त्यसै गरी एकराज दाहालजीले भन्नुभएको छ, कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुँदैछ, शुभकामना भन्नुभएको छ। यहाँप्रति हार्दिक धन्यवाद। त्यसै गरी लक्ष्मी बुढासेनले भन्नुभएको छ, नमस्ते सर भन्नुभएको छ। यहाँलाई धेरै नै नमस्कार छ। कुशला घिमिरेले पनि दाजु दर्शन भन्नुभएको छ। यहाँलाई पनि नमस्कार छ। अब यसै गरी म आफैले रचना गरेको थोरै केही मुक्तकहरू भन्न चाहन्छु। मुक्तक मेरो यस प्रकार सुरु हुन्छ। बिदा किन दिएनौ ह, बिदा किन दिएनौ ह, साहुसँग गर्जियो लाहुरे। बिदा किन दिएनौ ह, साहुसँग गर्जियो लाहुरे। अर्को दशैंमा पक्का जाउँला भनी पर्खियो लाहुरे। बिदा किन दिएनौ ह, साहुसँग गर्जियो लाहुरे। अर्को दशैंमा पक्का जाउँला भनी पर्खियो लाहुरे। घडी मोबाइल मिठाई लुगा पोको पारेको थियो। घडी मोबाइल मिठाई लुगा पोको पारेको थियो। बिदा किन दिएनौ ह, साहुसँग गर्जियो लाहुरे। अर्को दशैंमा पक्का जाउँला भनी पर्खियो लाहुरे। घडी मोबाइल मिठाई लुगा पोको पारेको थियो। काठको बाकसमा घडी मोबाइल मिठाई लुगा पोको पारेको थियो। काठको बाकसमा केही नली फर्कियो लाहुरे। त्यसै गरी अर्को मुक्तक छ एउटा। अँध्यारो रातमा, अँध्यारो रातमा तिमीलाई सम्झिन्छु। अँध्यारो रातमा तिमीलाई सम्झिन्छु। झरी बर्सातमा तिमीलाई सम्झिन्छु। अँध्यारो रातमा तिमीलाई सम्झिन्छु। झरी बर्सातमा तिमीलाई सम्झिन्छु। तिम्रा ती याद मेट्न, तिम्रा ती याद मेट्न पिउन सुरु गरेँ। लागेको मातमा तिमीलाई सम्झिन्छु। अँध्यारो रातमा तिमीलाई सम्झिन्छु। झरी बर्सातमा तिमीलाई सम्झिन्छु। त्यसै गरी आमाको लागि भनेर मैले एउटा मुक्तक लेखेको छु।
आमाको नाम यो चाहिँ आफू भक्कै बसी मलाई खुवायो आमा, आफू भक्कै बसी मलाई खुवायो आमा, म एकछिन नहुँदा आफू भक्कै बसी मलाई खुवायो आमा, म एकछिन नहुँदा कति डरायो आमा, आफू भोकै बसी मलाई खुवायो आमा, म एकछिन नहुँदा कति डरायो आमा, आफ्नो सारा जीवन मेरो निम्ति त्यागेर, आफ्नो सारा जीवन मेरो निम्ति त्यागेर तिरेर नसकिने गुण लगायो आमा, आफू भोकै बसी मलाई खुवायो आमा, म एकछिन नहुँदा कति डरायो आमा। यसै गरी अब मेरो अर्को चौथो मुक्तक छ, तिमी दुईको जोडी क्या दामी हुनेछ, तिमी दुईको जोडी क्या दामी हुनेछ, भन्थे मुना मदन चाहिँ नामी हुनेछ, तिमी दुईको जोडी क्या दामी हुनेछ, भन्थे मुना मदन चाहिँ नामी हुनेछ, अरू कसैले सिउँदो रङ्गाएपछि, तिमी दुईको जोडी क्या दामी हुनेछ, भन्थे मुना मदन चाहिँ नामी हुनेछ, अरू कसैले सिउँदो रङ्गाएपछि उनको जन्ती मेरो मलामी हुनेछ, तिमी दुईको जोडी क्या दामी हुनेछ, भन्थे मुना मदन चाहिँ नामी हुनेछ। हजुर धेरै धेरै धन्यवाद जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई यस कार्यक्रम हेरेर र त्यसै गरी सेयर गरेर साथ दिनुभएकोमा धेरै धेरै यहाँहरूप्रति आभारी छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी यहाँहरूलाई म यदि कोही आफ्नो रचना वाचन गर्न चाहनुहुन्छ, आफ्नो चिन्तन विचार धारणा प्रस्तुत गर्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्नुहुन र मलाई कमेन्टमा लेखेर अथवा रिक्वेस्ट गरेर साथ दिनुहुन अनुरोध गर्दछु। म यसै बिचमा कमेन्टतिर गएँ फेरि म नारायण घिमिरेज्यूले लेख्नु भएको छ, गजब छ सागर ब्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। एकराज दाहालले लेख्नु भएको छ, काठको बाकसमा केही नली फर्कियो लौरे, मार्मिक मुक्त भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सुन्दर मुक्तकहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रो यस 5 दक्षिण कोरिया सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको यस आयोजना भइरहेको हाम्रो साहित्यिक कार्यक्रमको तेस्रो श्रृङ्खलामा हामी अहिले अगाडि बढिरहेका छौँ। यहाँ मैले देखिरहेको छु धेरैले हामीलाई हेरेर र त्यसै गरी लाइक कमेन्टहरू गरेर पनि साथ दिइरहनु भएको छ, यहाँहरूप्रति म निकै आभारी छु। आफ्ना केही भनाइहरू राख्नको लागि अथवा विचार राख्नको लागि म पुनश्च यहाँहरूलाई आग्रह गर्दछु। यसै बिचमा म पुनश्च फेरि एउटा आफ्नै कविता वाचन गरौँ कि जस्तो लागेको छ। मैले समय हामीसँग अझै पनि पर्याप्त छ, त्यस कारणले समयको सदुपयोग गर्दै म पुनश्च एउटा यो चाहिँ मेरो गद्य कविता हो, गद्य कविता वाचन गर्न चाहन्छु म। अकिञ्चन शीर्षक छ अकिञ्चन। अकिञ्चन विकराल अन्धकारसँग जुझ्दै त्यो बाँचिरहेछ, विकराल अन्धकारसँग जुझ्दै त्यो बाँचिरहेछ, हर दिन गितारे करङ देखाउँदै त्यो हाँसिरहेछ, विकराल अन्धकारसँग जुझ्दै त्यो बाँचिरहेछ, हर दिन गितारे करङ देखाउँदै त्यो हाँसिरहेछ। डर डर डरको नाम निशान छैन, डर के को लागि घर फोरिएला भन्ने, सुन चोरिएला भन्ने,
के अख्तियार लाग्ला भन्ने, अकिञ्चनलाई के को डर, डरको आधार के, फेरि डर विकृतिसँग हुन्छ, प्रकृतिसँग के को डर, डर विकृतिसँग हुन्छ, प्रकृतिसँग के को डर, प्रकृतिले जसलाई आफ्नो काखमा लिएकी छन्, प्रकृतिले जसलाई आफ्नो काखमा लिएकी छिन् त्यो मस्त निदाउँछ प्रकृतिको काखमा। दुबो नरम तन्ना हो, ढुङ्गा मुलायम तकिया, साउने झरी त्यसकी सुबासिनी, अनि जेठको घाम त्यसका दाजु। मङ्सिरको सिरेटोले त्यसलाई पंखा हम्किन्छ, मङ्सिरको सिरेटोले त्यसलाई पंखा हम्किन्छ, पुसको हुस्सुले सिरक ओढाउँछ। त्यसैले त त्यो बन्धु बान्धव र सुसारे सम्पन्न भई, त्यसैले त्यो बन्धु बान्धव र सुसारे सम्पन्न भई रातमा मस्त निदाउँछ। कुरा बेग्लै छ दिनको, कुरा बेग्लै छ दिनको, जब त्यो बिउजिन्छ तब चराहरू मिठो तान भर्दै त्यसको जय जयकार गर्छन्। मानौ त्यो राजकुमार अझ हो, कुरा बेग्लै छ दिनको, जब त्यो बिउजिन्छ तब चराहरू मिठो तान भर्दै त्यसको जय जयकार गर्छन्। मानौ त्यो राजकुमार अझ हो, त्यो बादलको अक्षर पढ्छ र बुझ्छ, संसार हावाको भरमा दौडिरहेछ, कसैको कुनै टुङ्गो छैन, अघिका अक्षर अहिले मेटिसके, हिजोका आदर्श र सिद्धान्त आज विलीन भइसके। त्यो यो 14 भुवनको सरकार पो हो कि, त्यो यो 14 भुवनको सरकार पो हो कि, जो सारासँग कर असुली गर्न लागेको छ। त्यसमा गलत गरे कि भन्ने संकोच छैन, त्यसमा गलत गरे कि भन्ने संकोच छैन, त्यसमा सफल नभइएला कि भन्ने शंका पनि छैन। त्यसैले त्यो हाँसिरहन्छ। त्यो किन हाँस्यो? चर्चा हुन्छ सहरभरि, त्यसको हाँसोमा षड्यन्त्र पो लुकेको छ कि, हाँस्दा हाँस्दै त्यो टक्क रोकिन्छ, निर्निमेष हेरिरहन्छ। त्यो डराउँदैन, तर त्यसको तीक्ष्ण हेराइदेखि मलाई डर लाग्छ। त्यसका शब्दहीन नेत्रमा कोरिएको भेट्छु मार्क्सका सिद्धान्त, लिङ्कन अनि गान्धीका आदर्श। मार्क्सले लेखेका अक्षर मेरो लागि मुटु छेड्ने बाण बन्दछन्, लिङ्कन र गान्धीका आदर्श मेरो लागि शिरच्छेदन गर्ने तरबार बन्दछन्। प्रगतिको सुनौलो पथमा हिँडिरहेथे, आफू निकै हलुको भएको महसुस भयो। छामी हेरे, शिर र मुटु नभएको खैके भएछु। मुर्खट्टा त होइन, आफैसँग प्रश्न गरिरहेछु। युद्ध हेर्नको लागि टाँगिएको यलम्बरको शिरले चाहिँ निर्निमेष हेरिरहन्छ त्यो मलाई, अनि मुसुक्क हाँस्छ। मलाई लाग्छ यलम्बरले कृष्णलाई यसरी नै हेरे अनि मुसुक्क हाँसे। मलाई लाग्छ यलम्बरले कृष्णलाई यसरी नै हेरे अनि मुसुक्क हाँसे। उपेक्षाको त्यो मुस्कान सायद प्रलयकारीका लागि पनि प्रलय थियो। उपेक्षाको त्यो मुस्कान सायद प्रलयकारीका लागि पनि प्रलय थियो। हजुर धन्यवाद। यसै बीचमा नारायण घिमिरेले आफ्नो कविता यहाँ दिनुभएको छ, वाचन गर्नु पर्यो भनेर भन्नुभएको छ। यहाँले गजल यहाँ मेसेज कमेन्ट गर्नुभएको रहेछ, कमेन्टमा गजल पठाउनु भएको रहेछ। म त्यो वाचन गरेर सुनाउँछु। गजल यसरी सुरु हुन्छ। नारायण घिमिरेज्यूले रचना गर्नुभएको यो गजल। डुबे नेत्रमा यो बहरमा छ भन्ने मैले मान्दछु। बहर मैले कुन बहर भनेर मैले पहिल्याउन सकिनँ, तर पनि म केही गजल यसरी सुरु हुन्छ। डुबे नेत्रमा अल्झिए केशभित्र, डुबे नेत्रमा अल्झिए केशभित्र, हराए म तिम्रै परिवेशभित्र। डुबे नेत्रमा अल्झिए केशभित्र, हराए म तिम्रै परिवेशभित्र। प्रजा कुल्चिएदेखि राजाहरूले, डुबे नेत्रमा अल्झिए केशभित्र, हराए म तिम्रै परिवेशभित्र। प्रजा कुल्चिएदेखि राजाहरूले कहानी बने थन्किए चेसभित्र।
डुबे नेत्रमा अल्झिए केशभित्र हराए म तिम्रै परिवेशभित्र प्रजा कुल्चिए देखि राजाहरूले कहानी बने थन्किए चेसभित्र हराए म तिम्रै परिवेशभित्र जुनी सिद्धियो प्राप्त गर्ने रहरमा जुनी सिद्धियो प्राप्त गर्ने रहरमा गुमेको थियो एक निमेषभित्र जुनी सिद्धियो प्राप्त गर्ने रहरमा गुमेको थियो एक निमेषभित्र डुबै नेत्रमा अल्झिए केशभित्र हराए म तिम्रै परिवेशभित्र म मनभित्र नेपाल राखिरहन्छु आहा म मनभित्र नेपाल राखिरहन्छु म हुँ या नहुँ बुद्धको देशभित्र म मनभित्र नेपाल राखिरहन्छु म मनभित्र नेपाल राखिरहन्छु म हुँ या नहुँ बुद्धको देशभित्र हराए म तिम्रै परिवेशभित्र डुबे नेत्रमा अल्झिए केशभित्र क्षमाया भने प्रष्ट हो यति चाहिँ क्षमाया भने प्रष्ट हो यति चाहिँ सजाएर अट्दैन सो केशभित्र क्षमाया भने प्रष्ट हो यति चाहिँ क्षमाया भने प्रष्ट हो यति चाहिँ सजाएर अट्दैन सो केशभित्र डुबे नेत्रमा अल्झिए केशभित्र हराए म तिम्रै परिवेशभित्र कहानी बने थन्किए चेसभित्र गुमेको थियो एक निमेषभित्र म हुँ या नहुँ बुद्धको देशभित्र सजाएर अट्दैन सो केशभित्र नारायण घिमिरेजीको निकै मिठो गजल छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ नेपालको राम्रो गजलकार हुनुहुन्छ। उहाँले निकै राम्रा मिठा गजलहरू लेख्ने गर्नुभएको छ। यहाँले हामीलाई गजल वाचन गर्नको लागि दिनुभयो, त्यसको लागि यहाँप्रति निकै आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आशिष आचार्यले पनि पठाउनु भएको छ। म आशिष आचार्यको पनि म वाचन गर्न सुरु गर्दछु। उहाँको गजल यसरी सुरु हुन्छ। आशिष आचार्यजीको गजल। म त दुखी छैन प्रिय, म त दुखी छैन प्रिय तिमीसँग हारेकोमा, म त दुखी छैन प्रिय तिमीसँग हारेकोमा, अब के नै भन्नु र खोइ, म त दुखी छैन प्रिय तिमीसँग हारेकोमा, अब के नै भन्नु र खोइ, जिउँदै मलाई मारेकोमा, म त दुखी छैन प्रिय तिमीसँग हारेकोमा, अब के नै भन्नु र खोइ, जिउँदै मलाई मारेकोमा, सहनु त पर्छ आखिर, सहनु त पर्छ आखिर जसलाई जे भने पनि, सहनु त पर्छ आखिर जसलाई जे भने पनि, मन परेको फुललाई अन्त कतै सारेकोमा, सहनु त पर्छ आखिर जसलाई जे भने पनि, मन परेको फुललाई अन्त कतै सारेकोमा, अब के नै भन्नु र खोइ, जिउँदै मलाई मारेकोमा, तिम्रो जितमै मेरो खुसी, तिम्रो जितमै मेरो खुसी, सर्वस्व नै तिमी नै हो, तिम्रो जितमै मेरो खुसी, तिम्रो जितमै मेरो खुसी, सर्वस्व नै तिमी नै हो, टुक्रा थिए टुक्रै भए के भनौ र झारेकोमा, तिम्रो जितमै मेरो खुसी, सर्वस्व नै तिमी नै हो, टुक्रा थिए टुक्रै भए के भनौ र झारेकोमा, म त दुखी छैन प्रिय तिमीसँग हारेकोमा, अब के नै भन्नु र खै, जिउँदै मलाई मारेकोमा। धेरै धेरै धन्यवाद छ आशिष आचार्यजीलाई। उहाँले हामीलाई गजल दिएर उहाँप्रति म निकै आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निकै मिठो गजल। यसै गरी म यहाँ प्रेमराज अधिकारीज्यूको रिक्वेस्ट आएको छ, म उहाँलाई जोड्न चाहन्छु। हजुर, प्रेमराज अधिकारीज्यू हुनुहुन्छ। सनातन साहित्य सङ्गीत साधना समूह हाम्रो यस पाँच दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्कार प्रेमजी। हजुर नमस्कार। सबै हाम्रो सञ्चालक चाहिँ संस्थाको सचिव सागर रेग्मीज्यू लगायत सम्पूर्ण हाम्रो प्रत्यक्ष लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हजुर, यहाँले हाम्रो यस कार्यक्रममा आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै आभारी छु। त्यसै गरी अब हाम्रो
रचना अथवा भावना विचार जे जस्तो छ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। हजुर हुन्छ, मैले एउटा आज श्रीमद् भगवत गीताको एउटा दुईटा श्लोक चाहिँ आज यहाँहरूलाई सुनाउन चाहन्छु, जुन आत्मा र शरीर र आत्माको विषयमा जुन श्रीमद् भागवत गीतामा दुईवटा श्लोक चाहिँ मैले यहाँ भन्न चाहेँ। र किन भन्दा कसरी बताएको छ त श्लोकबाटै, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा चाहिँ अमर अजर छ भन्ने कुराहरूलाई कसरी व्याख्या गरेको छ त भन्दा, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा यस्तो चिज हो, न त्यसलाई चाहिँ हावाले उडाउन सक्छ, न त कुनै शस्त्र अस्त्रहरूले मार्न सक्छ। अजो नित्यम शाश्वतोयम पुराणे, जुन यस्तो चिज हो आत्मा भनेको, शरीर मर्दा पनि कहिल्यै पनि आत्मा चाहिँ मर्दैन। अब कस्तो छ त त्यो भन्दा, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। जसरी हामीले लगाएका लुगाहरू छन्, एउटा लुगा लगाउँछौँ, सानो हुन्छ अथवा फाट्छ, अनि फाटिसकेपछि त्यो लुगालाई हामीले फाल्न कुनै पनि प्रवाह गर्दैनौँ। अस्ता लुगा फाट्यो च्यात्तियो भनेपछि जसरी हामीले त्यो लुगालाई फाल्छौँ, त्यसलाई प्रवाह गर्दैनौँ, त्यो फाटिसकेको लुगालाई हामीले माया गर्दैनौँ, त्यस्तै गरेर यो आत्माले पनि जब यो हाम्रो शरीर राम्रो छन्जेल, अर्थात् यो शरीरमा रहन्जेल त्यो आत्माले शरीर र शरीरले आत्मा दुवैको चाहिँ एउटा तादात्म्य सम्बन्ध रहन्छ। तर त्यही लुगा फेरे जस्तै हो, यो आत्माले पनि विविध समयमा आफ्नो चाहिँ लुगा फेर्दै जान्छ। अर्थात् विभिन्न शरीरमा त्यसले प्रवेश गरेर आफू आत्मा अमर छ, अजर छ, त्यो निर्जीव छ, सजीव छ। तर यो निर्जीव शरीरमा रहँदाखेरि जुन एउटा हाम्रो कुन कविले पनि भन्नुभएको छ, लाहा आकाशं बस्दा जसरी जीव भन्छ, म जुन शरीरले जसरी म चाहिँ अमर छु अजर छु भनेर लाहा र स्फटिकसँगै रहँदाखेरि चाहिँ लाहा र स्फटिकको चाहिँ संज्ञा दिएर, जुन लाहा र स्फटिकलाई राख्दाखेरि स्फटिक पनि रातो जस्तो देखिन्छ, तर त्यो स्फटिकमा कुनै रङ हुँदैन, केही हुँदैन। तर लाहाकासँग राख्दाखेरि चाहिँ त्यो स्फटिक रातो देखिए जस्तै यो शरीरसँग जुन आत्मा रहेको बेलामा शरीर नै हामीले एउटा जीवित हो कि भन्ने जस्तो हामीलाई लाग्छ। तर शरीर भनेको पञ्चभौतिक तत्त्वले बनेको पृथ्वी जल तेज वायु आकाश र अग्नि, अर्थात् यसरी पञ्चतत्त्वले बनेको शरीर, पृथ्वी जुन छालाहरू हड्डीहरू माटोमा जान्छ, जुन शरीरमा रहेको तरल पदार्थहरू जुन त्यो चाहिँ जलमा जान्छ, त्यस्तै गरेर हाम्रो जुन शरीरमा भएको तापक्रम जुन छ त्यो तेजमा जान्छ, जुन हाम्रो जुन शब्द गुणकम आकाश जुन हामी बोल्ने शक्ति छ त्यो चाहिँ आकाशमा जान्छ। यस्ता प्रकारले पृथ्वी जल तेज वायु आकाश र अग्निबाट जुन बनेका तत्त्वहरू छन्, त्यो तत्त्वहरू आफ्नो ठाउँमा मिलिसकेपछि यो जीवले चाहिँ अर्को ठाउँमा चाहिँ प्रवेश गर्छ। त्यस कारणले गर्दा जीव चाहिँ कहिल्यै पनि, जुन आत्मा कहिल्यै पनि मर्दैन, यो शरीर मात्रै एउटा लुगा फेर्ने हो भनेर श्रीमद् भागवत गीतामा चाहिँ बताएको यो छोटो श्लोक सहित अन्य साथीहरू पनि यहाँ आइसक्नु भएको छ देख्दैछु। र हाम्रो जुन कार्यक्रमहरूलाई अथाह माया गरेर छोटो समयमा पनि आज हाम्रो तेस्रो श्रृङ्खला हो, तर पनि धेरै साथीहरूको उपस्थिति, धेरै साथीहरूको रचना, स्वयं वाचन लगायत हामीलाई वाचन गर्न दिनुभएका जुन रचनाहरू छन्, यसले हामीलाई अझै हर्ष उल्लास र हामीलाई अगाडि बढ्न अझै ठुलो एउटा भूमिका खेलेको छ भन्ने हामीलाई लागेको छ भन्दै जुन एउटा स्थान दिनुभयो मलाई पनि त्यसको लागि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर प्रेमजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर प्रेमजीलाई धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो यस संस्थाको अध्यक्ष हुनुहुन्थ्यो प्रेमराज अधिकारीज्यू। यसै क्रममा उहाँले हाम्रो वेदान्त दर्शनकै कुरालाई फेरि पनि कोट्याउनु भयो। अगाडि पनि हाम्रा एकराज दाहालज्यू, त्यसै गरी महेश कोइरालाज्यूले पनि यही वेदान्त दर्शन सम्बन्धी नै केही कुराहरू भनिसक्नु भएको थियो। यो शरीर अजर अमर, यो शरीर नाशवान छ र हाम्रो आत्मा भन्नेको जुन कुरा छ त्यो अजर अमर छ। हामीले शरीरको मोह मायामा फस्नुभन्दा अजर अमर जुन आत्मा छ त्यसको परम आनन्द प्राप्तिको लागि लाग्नु पर्दछ। यही नै कुरा हो। हजुर, अब यसै गरी नारायण घिमिरेज्यूले फेरि पनि एउटा गजल
पठाउनु भएको छ, यो बहरमा छैन भन्नुभएको छ। हाम्रो समय पनि धेरै नरहेको हुनाले म फटाफट गजल वाचन गर्नतिर नै लाग्दछु। नारायण घिमिरेज्यूले रचना गर्नुभएको गजल यस प्रकार छ। बाटाहरूको विकल्प, बाटाहरूको विकल्प अधिकतम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, पाल पार्न सकेनन् खै पत्थरहरूले, पाल पार्न सकेनन् खै पत्थरहरूले, हुन त पाल पार्न सकेनन् खै पत्थरहरूले, हुन त पत्थर भन्दा पनि पाल पार्न सकेनन् खै पत्थरहरूले, हुन त पत्थर भन्दा पानी नरम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, श्रृङ्गार गर्न नजानेकै भएकाले हो, श्रृङ्गार गर्न नजानेकै भएकाले हो, श्रृङ्गार गर्न नजानेकै भएकाले हो, सगरमाथाको सुन्दरता अनुपम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, श्रृङ्गार गर्न नजानेकै भएकाले हो, सगरमाथाको सुन्दरता अनुपम छ, अब पुग्ने सम्भावना अलि कम छ, हुन त पत्थर भन्दा पानी नरम छ, ऊ धेरै विश्वस्त छ, ऊ धेरै विश्वस्त छ आफ्नो सुरक्षामा, ऊ धेरै विश्वस्त छ आफ्नो सुरक्षामा, रिमोट कसैसँग छ, ऊ धेरै विश्वस्त छ आफ्नो सुरक्षामा, रिमोट कसैसँग छ र उसँग बम छ, ऊ धेरै विश्वस्त छ आफ्नो सुरक्षामा, रिमोट कसैसँग छ र उसँग बम छ, अब पुग्ने सम्भावना अलि कम छ, छैन भनेर हामीसँग जिद्दी गरिरहेछन्, छैन भनेर हामीसँग जिद्दी गरिरहेछन्, छैन भनेर हामीसँग जिद्दी गरिरहेछन् भन्नुस्, छैन भनेर हामीसँग जिद्दी गरिरहेछन् भन्नुस्, तिनीहरूसँग कति अहम छ, छैन भनेर हामीसँग जिद्दी गरिरहेछन् भन्नुस्, तिनीहरूसँग कति अहम छ, बाटाहरूको विकल्प अधिकतम छ, अब पुग्ने सम्भावना अलि कम छ, हुन त पत्थर भन्दा पानी नरम छ, सगरमाथाको सुन्दरता अनुपम छ, रिमोट कसैसँग छ र उसँग बम छ भन्नुस्, तिनीहरूसँग कति अहम छ। गजबको गजल आयो, नारायण घिमिरेज्यूको थियो यो रचना। यसै गरी उहाँलाई म पुनश्च धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस गजलको लागि। यसै गरी यहाँ आशिष आचार्यज्यूले पनि एउटा गजल पठाउनु भएको छ, म त्यसलाई पनि वाचन गर्न चाहन्छु। महलको कुरा के, महलको कुरा के कटेरो थिएन, महलको कुरा के कटेरो थिएन, यसैले यहाँ महलको कुरा के कटेरो थिएन, यसैले यहाँ तेरो मेरो थिएन, महलको कुरा के कटेरो थिएन, यसैले यहाँ तेरो मेरो थिएन, कसैले डढेलो लगाएछ त्यहाँ, कसैले डढेलो लगाएछ त्यहाँ, जहाँ पानी धारो पँधेरो थिएन, कसैले डढेलो लगाएछ त्यहाँ, जहाँ पानी धारो पँधेरो थिएन, महलको कुरा के कटेरो थिएन, यसैले यहाँ तेरो मेरो थिएन, कसैले डढेलो लगाएछ त्यहाँ, जहाँ पानी धारो पँधेरो थिएन, कहाँबाट बर्सिन्छ पानी नयनमा, कहाँबाट बर्सिन्छ पानी नयनमा, कहाँबाट बर्सिन्छ पानी नयनमा, नयनमा त बादलको घेरो थिएन, कहाँबाट बर्सिन्छ पानी नयनमा, नयनमा त बादलको घेरो थिएन, यसैले यहाँ तेरो मेरो थिएन, भरममा अमर के त बाँच्दै रहेछस्, भरममा अमर के त बाँच्दै रहेछस्, जो मेरो हो भन्थिस्, भरममा अमर के त बाँच्दै रहेछस्, जो मेरो हो भन्थिस् ऊ तेरो थिएन, भरममा अमर के त बाँच्दै रहेछस्, जो मेरो भन्थिस् ऊ तेरो थिएन, महलको कुरा के कटेरो थिएन, यसैले यहाँ तेरो मेरो थिएन, जहाँ पानी धारो पँधेरो थिएन, नयनमा त बादलको घेरो थिएन, जो मेरो हो भन्थिस् ऊ तेरो थिएन। आहा, मिठो गजल आशिष आचार्यज्यूको, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी
हाम्रो समय निकै घट्किसकेको छ। करिब 1 घण्टाको समयलाई लिएर हामीले यस कार्यक्रमको आयोजना गरेका थियौँ। हाम्रो 1 घण्टाभन्दा निकै अगाडि बढिसकेका छौँ। अब सायद हाम्रा दर्शकहरूलाई पनि यो समयको पाबन्दीले गर्दाखेरि अब चाहिँ बिस्तारै मैले नेटो काट्ने बेला आएको छ। त्यही पनि अब अन्तिममा यहाँ आज जति पनि यहाँ आएर आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो, कविता वाचन गर्नुभयो, त्यसै गरी आफ्ना भावनाहरू प्रस्तुत गर्दै यहाँ गजल पठाएर सहयोग गर्नुभयो, समस्त सुन्दर मनहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब म यसै गरी म लेखनाथ पौडेलको एउटा कविता वाचन गर्न चाहन्छु र यही कविताबाट नै यस कार्यक्रमलाई अन्त्य गर्ने तर्खरमा पनि लाग्दछु। लेखनाथ कविताको काल महिमा। भाका भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छन्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जर्जर अस्ति पन्जर बिना सैया बनाउन्न त्यो। सुक्खा जर्जर अस्ति पन्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म शिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। चाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो। चाल्यो थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति मिल्छ उति उकेल्दछ पनि, जति मिल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो। यही चालासित कल्प कल्प कहिले खाई अघाउन्न त्यो। यही चालासित कल्प कल्प कहिले खाई अघाउन्न त्यो। हजुर धन्यवाद।
यो लेखनाथ पौडेलको यो कालमहिमा कविता मैले वाचन गरिसकेको छु। यहाँहरूले आज जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, फेसबुकमा आबद्ध हाम्रा इष्टमित्र हुनुहुन्छ, त्यसै गरी हामीलाई लाइक कमेन्ट सेयर गरेर साथ दिनुभएको छ, सबैप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय निकै घर्किसकेको हुनाले अब यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। यहाँ कमेन्टहरू म थोरै लिन चाहे। अति सुन्दर रचना अनि वाचन भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी हाई हाउ आर यु भन्नुभएको छ, आई एम भेरी भेरी फाइन सबैजना कार्कीज्यू। त्यसै गरी अभिजित भाइले गुरुदर्शन भन्नुभएको छ, धेरै नमस्कार यहाँलाई। कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ, अझै सफलताको शुभकामना भन्नुभएको छ एकराज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैको साथ, आशीर्वाद, माया, मोह, ममता हामीलाई सदा सर्वदा रहिरहनेछ भन्ने आशा गर्दै आजको यस सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको साहित्यिक कार्यक्रम, साप्ताहिक साहित्यिक कार्यक्रमको तेस्रो श्रृङ्खलालाई यही विश्राम दिँदै म पनि यस लाइभबाट बिदा हुन चाहन्छु। यसै गरी हामीलाई साथ सहयोग दिइरहनु होला। धेरै धेरै धन्यवाद छ। धन्यवाद।